आजको कार्यक्रममा सबैलाई स्वागत छ। कार्यक्रम हेर्दै गर्नु भएकोमा धन्यवाद। मलाई विश्वास छ कि आजको दिन विशेष हुनेछ। आज हामी इसाई हुनुको महत्त्वपूर्ण पक्ष यानि कि विश्वास बारे छलफल गर्नेछौँ। आजको हाम्रो पाहुनाले विश्वासबारे गहन अध्ययन गर्नुभएको छ। आज हामी विश्वासको हरेक पक्षलाई खोतलेर हेर्नेछौँ र विकासको लागि के गर्नुपर्छ जान्नेछौँ। र सबैभन्दा पहिला प्रस्तुत छ पास्टर मार्क ह्यान्किन्सको परिचय। मार्क ह्यान्किन्स र उहाँकी श्रीमती ट्रिसाले 30 वर्ष अगाडि आफ्नो सेवाकाय आरम्भ गर्दादेखि नै परमेश्वरको बोलावट अनुसार काम गर्दै आउनुभएको छ। अहिले अलेक्जेन्ड्रा लुसियानामा उहाँहरूको पास्टर क्रिस्टियन वर्सिप सेन्टर पनि छ। मार्कद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्रिस्टमा तपाईँको स्थान अमेरिकाभरि नै सुन्ने गरिन्छ। येशु जीवित हुनुहुन्छ र उहाँ परमप्रभु हुनुहुन्छ। तपाईँ उहाँमा र उहाँ तपाईँमा हुनुहुन्छ। उहाँले लेख्नुभएका धेरै पुस्तकहरू मध्ये 9 वटाको अनुवाद धेरै भाषामा भएका छन्। उहाँले मानिसहरू भनेको को हुन् र तिनीहरू पवित्र आत्माद्वारा ख्रिस्टमा को हुन् भन्ने प्रचार गर्दै आउनुभएको छ। मार्क, कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद। यहाँ आउन पाउँदा खुसी लागेको छ। तपाईँसित हाम्रो फेरि एकपटक भेट भएको छ र यसपालि हामी विश्वासबारे कुरा गर्नेछौँ। र पहिले पनि यस विषयमा कुरा गर्दा हामीले राम्रो प्रतिक्रिया पाएका थियौँ र फेरि एकपटक विश्वासबारे नै कुरा गर्न लागेका छौँ, किनभने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। र तपाईँले विश्वासबारे धेरै पुस्तक लेख्नु भएको छ र धेरै प्रचार गर्नुभएको छ, त्यसैले यसबारे तपाईँले केही बताइदिनुहोस् र हामी चाहिँ केही न थाहा भएको जस्तो हबिने गरौँ। वास्तवमा यो पनि एउटा सत्य नै हो, हामीले नजाने जस्तो गर्छौँ। तपाईँले प्रचार गर्नुहोस्, हुन्छ? हुन्छ, तर कुरा के हो भने विश्वासबारे तपाईँलाई अघि भन्नुभएको हिब्रू 11:6 अनुसार विश्वास बिना परमेश्वर प्रसन्न पार्नु असम्भव छ। जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास पार्नुहुन्छ। त्यसैले विश्वासबारे जान्नुपर्ने प्रमुख कारण भनेको परमेश्वरलाई प्रसन्न पार्नको लागि पनि हो। हजुर, मैले त भन्दै आएको छु कि विश्वासले नै परमेश्वरको गाडी अगाडि बढाउने गर्दछ। यो वास्तवमा हाँसो उठ्दो कुरो हो, तर म सधैँ भन्ने गर्छु कि यदि तपाईँले परमेश्वरको गाडी हाँक्न खोज्नुभयो भने यसबारे जान्न सक्नुहुनेछ। परमेश्वरको शक्ति र उत्तमताको कारणले गर्दा तपाईँले परमेश्वरबाट ग्रहण गर्नु हुने सब थोक र परमेश्वरबारे जान्नु भनेको नै विश्वास हो, र विश्वासद्वारा मात्रै परमेश्वर प्रसन्न हुनुहुनेछ। परमेश्वरबारे जाने बिना उहाँलाई प्रसन्न गर्न सक्नुहुन्न। परमेश्वर प्रसन्न पार्नु भयो भने उहाँबारे जान्नुहुनेछ। र धेरै मानिसहरूले के भन्ने गर्छन् भने परमेश्वरले भन्नुभएको विश्वास र अरूको विश्वासमा भिन्नता छ। हामीले परमेश्वरले भन्नुभए अनुसारको वा बाइबलमा लेखिए अनुसारको विश्वास गर्नुपर्छ। यसबाट परमेश्वर प्रसन्न हुनुहुनेछ र सब थोक बदलिन थाल्नेछ। र तपाईँले विश्वासको वास्तविक उपयोग गर्नुभयो भने, चाहे तपाईँले प्रकाश पाउन वा कुनै परिवर्तन पर्खिरहनु भएको भए पनि, तपाईँले साँच्चीकैको शान्ति र आनन्द पाउन सक्नु हुनेछ। हुन त तपाईँले यी सब आफ्नो हृदयबाट देख्न नसक्नु भए पनि यो तपाईँसितै रहनेछ। परमेश्वरमा विश्वास गर्दा हामीले परमेश्वरको आराम पाउनेछौँ। मेरो लागि एउटा कुरा भनेको, मैले कहिले पनि विश्वासबारे जाने र विश्वास गर्न थाले भन्ने हो, र मलाई कुनै सानोतिनो समस्या नै भए पनि म परमेश्वरप्रति इमान्दार हुने गर्छु र थोमाले जस्तै भन्ने गर्छु कि मैले आफैले नदेखेसम्म विश्वास गर्दिनँ वा मेरो अविश्वासमा सहयोग गर्नुहोस् भन्नेहरू पनि नभएका होइनन्। र म यति भन्ने सोच्दछु कि मेरो विचारमा हामीहरू जहाँसुकै भए पनि परमेश्वरप्रति इमान्दार हुनुपर्छ र हामी कहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्नलाई मद्दत लिनुपर्छ। र परमेश्वरले हाम्रो जीवनका हरेक कुरा विश्वासद्वारा परिचालन गर्नुहुन्छ। अहिले तपाईँ हामीसित हुनुहुन्छ र त्यसैले तपाईँ यहाँ हुनुहुन्छ भनेर विश्वास गर्नु परेन। र तर केही समय अगाडिसम्म पनि मैले तपाईँ यहाँ आउँदै हुनुहुन्छ भनेर विश्वास गर्दै थिएँ। त्यसैले हिब्रू 11:1 उल्लेख भए अनुसारको विश्वासबारे हामीलाई बताइदिनुहुन्छ कि जसमा विश्वास भनेको अदृश्य कुरा हो भन्ने लेखिएको छ। हो, हिब्रूको 11:1 यसबारे अलिक प्रश्न पार्न खोजेको छ र लेखिएको छ कि अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, र त्यसैले विश्वास भनेको अदृश्य छ। वास्तवमा बाइबलका अरू अनुवादहरू पढ्दा पनि हिब्रू 11:20 ठाउँमा विश्वासद्वारा भनेर लेखेको पाउनुहुनेछ। 20 पटक र हरेक पटक विश्वासद्वारा वा विश्वासबाट परमेश्वरबाट मानिसहरूमा उपयोग गर्नुहुन्छ भनी लेखिएको छ। यानि कि तपाईँहरूले सायद सोच्नुभयो होला कि सायद कसै कसैले यो मन पराउनुहुन्न होला, तर तिनीहरूले पनि परमेश्वर प्रसन्न पार्ने र अलौकिक काम गरेकै हुनेछ। र त्यसैले विश्वास के हो भन्ने जान्नको लागि र कहिलेकाहीँ हिब्रू 11:6 विश्वासबारे लेखिएको कुरा र बाइबलको अर्को अनुवाद अदृश्य बिना जीवित हुनु भनी लेखिएको छ,
हो अदृश्य बिना जीवित हुनु। यो त राम्रो हो, अदृश्य बिना जीवित हुनु। त्यसैले हामीले देख्न नसक्ने संसार नै परमेश्वरको निम्ति वास्तविक संसार हो र स्वर्गदूतहरू र शैतानहरूको लागि पनि यो हो। हो र हामीले जान्नुपर्ने कुरा भनेको हामीले आफ्नो जवाफ नदेखे पनि हामीले प्रार्थना गर्दा परमेश्वर त्यसमा काम गर्नुहुन्छ। गत हप्ता नै मैले एउटा रमाइलो खालको अनुभव गरेकी थिएँ जुन राम्रो उदाहरणको रूपमा पनि लिन सकिन्छ। र देव्र म कुनै सम्पत्ति बेच्ने प्रयासमा थियो र हामीलाई एउटा काम आवश्यक गर्न रकम जुटेमा हामी यो सम्पत्ति बेच्ने विचारमा थियौँ। मैले यो सम्पत्ति बेच्नको लागि परमेश्वरमा भरोसा गरेँ। त्यत्तिकै म एकजनाले यो किन्ने प्रस्ताव राख्यो र रुचि देखाएँ र भोलिपल्ट त्यो मान्छे फेरि आयो र मैले परमेश्वरको स्तुति गर्न थालेँ र तिनीहरूले हामीले बेच्न खोजेको सम्पत्ति किनेछ भन्ने कुरामा म विश्वास गर्न थालेँ। र हो, म निश्चित थिएँ र मैले यो स्वीकार गरेँ कि हाम्रो सम्पत्तिको लागि हामीले तिनीहरूबाट राम्रो रकम पाउनेछौँ, यानि कि तिनीहरूले त्यो किन्नेछ। अनि म 6 पनि बज्यो र देवसित भेट्न जाँदै थिएँ। गाडीमा राखेको घडीले साँझको 6 बजेको सङ्केत दिइरहेको थियो र मलाई लाग्यो कि मेरो मनमा शत्रु पस्दैछ। हो, अब त ढिलो हुने भयो, तिनीहरूले यो किन्ने छैन। तर तुरुन्तै पवित्र आत्माले मेरो हृदयमा बोल्नुभयो र भन्नुभयो, दिन त बितेको हो छैन नि। र मैले मनमा नै भने कि दिन बितेको छैन, मलाई विश्वास छ तिनीहरूले यो किन्नेछन् र हामीले तिनीहरूबाट राम्रो रकम पाउनेछौँ। र 1 घन्टापछि रियल इस्टेट एजेन्टले फोनमा जानकारी दियो, तपाईँको जग्गा बिक्री भयो। र हाम्रो लागि यो सुख समाचार रह्यो। र कहिलेकाहीँ परमेश्वर हाम्रो विश्वासको परीक्षा लिनुहुन्छ। के यो सही हो कि परमेश्वर हो हाम्रो विश्वासको परीक्षा लिनुहुन्छ भन्ने कुरा? हो, परमेश्वरले हामीलाई भन्नुभएको छ कि केवल विश्वासको भरमा जीवित रहनु। विश्वास भनेको तपाईँले आपत परेको बेला उपयोग गर्न पाउने कुनै वस्तु होइन वा उद्धारका लागि उपयोग गर्ने वस्तु होइन। तर तपाईँ हामी विश्वासमा बाँच्छौँ भन्नुको अर्थ भनेको हाम्रो जीवनशैली र जीवनका हरेक पक्षमा विश्वासको प्रभाव पार्नु हो। त्यसैले हिब्रू 10 को पवित्र वचनमा लेखिए अनुसार त्यसभन्दा पछि हामी अध्याय 11 पनि हेर्नेछौँ, पद 35 को यो भरोसा नत्याग जसलाई इनामको ठुलो प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा भरिएको प्रतिफल प्राप्त गर्न तिनीहरूलाई स्थिर रहनु आवश्यक छ। अधिकांश मानिसहरूले आफ्नो विश्वास आधा बाटोमै गुमाउँछन् किनभने परिस्थिति र तपाईँको अनुभूति नै त्यस्तै प्रकारको छ। र हामीले पवित्र वचनमा लेखेको कुरा बुझ्न जरुरी छ। हामी विश्वासका साथ अघि बढ्छौँ, दृश्यको साथ होइन। चाहे जस्तो सुकै देखियोस् वा अनुभूति होस्, हामी परमेश्वरमा विश्वास गर्छौँ र हामी दृश्यभन्दा पनि अदृश्य कुरालाई बढी विश्वास गर्दछौँ। यसको अर्थ यो पनि होइन कि हामीले कठिनाइको सामना गर्नुपर्ने छैन, तर दृश्यभन्दा अदृश्य कुरा नै ठुलो छ। र विश्वासमा बाँच्नु भनेको पनि दृश्यभन्दा अदृश्य कुरा नै ठुलो छ भन्ने मान्नु हो अनि त्यसलाई जीवनको परिधिमा समावेश गर्नु हो। मलाई विश्वास छ कि परमेश्वरले सबैलाई विश्वासको मापदण्ड दिनुभएको हो। तर हामीले जान्नुपर्ने एउटा कुरा भनेको मेरो विचारमा हाम्रो मनमा विश्वास छ भन्दैमा यो विश्वासले हाम्रो लागि काम गरिहाल्ने छैन, किनभने यो त हामीले प्रभावित गर्नुपर्नेछ। पक्कै पनि मैले स्वीकृति जनाउँदाखेरि के गरेछु भने मैले प्रस्ताव विश्वासमा प्रभावित गरेछु कि मेरो यो जग्गा राम्रो मूल्यमा किनिदियोस् र मैले परमेश्वरलाई वा आफ्नो परिस्थितिलाई नियन्त्रणमा लिने कोसिस नै गरिनँ। र यस्तो पनि होइन कि केवल नाम लिएको भरमा काम सम्पन्न भएको होस्, तर हृदयको कुरा मुखबाट बोलेको हुँ। त्यसैले आफूले विश्वास गरेको कुरा स्पष्ट रूपमा भन्न सक्नु पर्दछ। मैले घडी हेरेको छैन, मेरो दिमागमा पनि प्रश्न उब्जेको थियो कि साँझको 6 बजिसक्यो, अब ढिलो भइसक्यो होला, तर परमेश्वरले भन्नुभयो दिन बितेको छैन। र मैले पनि आफैसित भने कि दिन त बितेको छैन, मैले यस्तो सोच्नु हुँदैन। र मैले सोचेँ कि म भोलि बिहान फेरि यसमा विश्वास गर्नेछु। र हामीले यहाँ कुरा गरेको जस्तो विश्वासमा बाँच्ने हो भने हामीले आफ्नो आचरण यस्तै बनाउनु पर्छ, यानि कि चाहे जेसुकै होस् जेसुकै होस् म विश्वास गरिरहने छु, किनभने परमेश्वर नै वास्तवमा हाम्रो मद्दतकर्ता हुनुहुन्छ। र त्यसैले विश्वास प्रभावित कसरी गर्ने भन्ने बारे अलिकति बताइदिनुहोस् न। विश्वासको परिभाषा भनेको अदृश्यमा बाँच्नु नै हो, तर विश्वासलाई बोलीद्वारा व्यक्त गर्नुपर्दछ। विश्वासको सरल परिभाषा भनेको बाइबल नै सत्य भनेर मान्नु हो। सही हो, परमेश्वर आफ्नो पक्षमा हुनुहुन्छ भन्ने सोच्नु हो। अदृश्य स्वर्गदूतहरू हाम्रो लागि काम गर्दै हुनुहुन्छ भनी सोच्नु हो। जीवनका हरेक परिस्थितिमा परमेश्वरभन्दा महान अरू कोही छैन। यसुले
आफूले भन्नुभए अनुसार गर्नुहुन्छ भनी जान्नु हो। परमेश्वरले चाहनु भए सरह बाँध्दैछु भन्ने सोच्नु हो। त्यसैले विश्वासलाई सक्रिय बनाउनु पर्दछ र यसलाई बोली र कर्मबाट प्रभावित गर्नुपर्छ। येशूले मर्कुस 11:22 भन्नुभएको छ कि परमेश्वरमा विश्वास राख, र पद 23 भन्नुभएको छ कि साँच्चै म तिमीहरूलाई भन्दैछु कि कसैले पनि आफ्नो हृदयमा शङ्का गर्दैन तर आफैले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। त्यसैले म सधैँ भन्ने गर्छु कि के तपाईँलाई येशूले विश्वासबारे जान्नुभएको छ जस्तो लाग्छ? किनभने येशूले भन्नुभएको छ कि परमेश्वरमा भरोसा राख, र अर्को पदमा येशूले तिमीहरूलाई भ्रमित हुनका लागि धर्मशास्त्रीको आवश्यकता छ भनी सोध्नु भएको छ। येशूले यसलाई सरल रूपमा लिनुभएको छ र भन्नुभएको छ कि परमेश्वरमा भरोसा राख, र त्यसको व्याख्या पनि गर्नुभएको छ, र उहाँले कसैलाई पनि भन्नुभएको छ। मर्कुस 11:23 लेखिएको यो कुरा रोचक छ कि उहाँले विश्वास छ भने भन्नुभएको छ, र त्यही पदमा विश्वासलाई उहाँले कसैले पनि भन्न सक्ने भन्नुभएको छ, र यसको मध्यतिर उहाँले आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गर भन्नुभएको छ, र उहाँले भन्नुभए अनुसार 3 बोल र 1 विश्वास गर्ने भन्ने देखिन्छ। हामीले विश्वासको चर्चा गर्दा अधिकांशले विश्वासबारे जानेका छौँ जस्तो भन्ठान्छन्, तर मेरो विचारमा येशूले मात्र विश्वासबारे जान्नुभएको छ र उहाँले यसबारे भन्नुभएको छ कि विश्वासको बोल्ने अंश भनेको विश्वासको अंशभन्दा 3 बढी महत्त्वपूर्ण छ। किनभने तपाईँ मौन बस्नुभयो भने तपाईँको विश्वासमाथि शैतानले समेत ध्यान दिने छैन। त्यसैले विश्वासको कुरा गर्दा पावल भन्नुहुन्थ्यो कि हामी सबैसित विश्वासको मात्रा बराबर छ, हामी विश्वास गर्छौँ र विश्वास प्रकट गर्छौँ। र येशूले विश्वासबारे भन्नुभएको पहिलो कुरा भनेको जोसुकैले पनि भन्ने हो, र हामी धेरैले त विश्वास भनेको विश्वास मात्र हो भन्ठान्छौँ वा भरोसा भन्ठान्छौँ, तर येशू भन्नुहुन्छ कि विश्वास गरेर मात्र पुग्दैन, त्यसलाई आफ्नो बोलीद्वारा व्यक्त गर्नुपर्दछ। मेरो विचारमा आजको समाजमा हाम्रो समस्या भनेको निष्क्रियता हो, र मैले सोचेको विश्वास त निष्क्रिय विश्वास पो रहेछ र उग्र हो विश्वास पो रहेछ। यानि कि परमेश्वरमाथिको विश्वास, भरोसा र प्रेम भनेको आफूतिरबाट मात्र गरेको हो, तर यसको अर्थ हामीले विश्वास प्रकट गरेको ठहरिँदैन। विश्वास व्यक्त गर्ने भनेको प्रार्थनाको माध्यम हो। प्रार्थनाले परमेश्वरको निम्ति काम गर्ने ढोका खुल्नेछ, र उहाँले वर्षदेखि मलाई यस्तै भन्दै आउनु भएको छ, प्रार्थनाले परमेश्वरको निम्ति काम गर्ने ढोका खुल्नेछ। प्राय जसो हामी के गर्छौँ भने भयभीत हुन्छौँ वा चिन्तित हुने गर्छौँ वा आफूले गर्न नसक्ने काम गर्छौँ र आफ्नो विश्वास गर्न सक्दैनौँ। र कसैले यदि तपाईँलाई परमेश्वरमा विश्वास गर्नुहुन्छ भने सोध्यो भने भन्छौ कि हो हामीले गर्छौँ, के तपाईँ विश्वासी हुनुहुन्छ, हो छु, तपाईँ विश्वास गर्नुहुन्छ, हो गर्छु, तरै पनि हामी विश्वास व्यक्त गरिरहेका हुँदैनौँ र हामीले एक ठाउँमा निष्क्रिय पारेर राखेका हुन्छौँ, र अहिले समय हो विश्रामको, र हामी एकैछिनपछि फेरि आउनेछौँ र विश्रामपछि हाम्रो यो विश्वासबारे कुराकानी जारी रहनेछ र कार्यक्रम हेर्दै गर्नुहुन्छ। विश्वासका विविध पक्षबारे कुराकानी गर्न फेरि उपस्थित भएको छु। हामीसित पास्टर मार्क हुनुहुन्छ। अन्त मार्क, विश्राममा जानुभन्दा अगाडि हामीले बेच्न खोजेको जग्गाको घटनाबारे चर्चा गऱ्यौँ र विविध पक्षबारे कुरा गऱ्यौँ, र 1 ढिलो हुँदा मैले सोचेको थिएँ कि अब यो बेच्न पाउँदिनँ, र परमेश्वर मेरो हृदयमा बोल्नु भएर भन्नुभयो कि दिन त बितेको छैन नि, र मलाई लागेको मुख्य कुरा भनेको परमेश्वरले मेरो हृदयमा राखिदिनु भएको कुरामा दृढ विश्वास हो। मेरो विचारमा यो महत्त्वपूर्ण छ कि हामीले मानिसहरूलाई तिनीहरूको विश्वासबारे स्पष्ट धारणा बनाउनको लागि उत्साहित गर्नुपर्छ, र यो परमेश्वरको वचन वा परमेश्वरले तपाईँको हृदयमा बोल्नु भएको अद्भुत वचन हुनुपर्छ जुन वर्तमानमा विमुख नभएको होस् र हामीले जीवनमा चाहेको सब थोक यहाँ पाउन सक्दैनौँ। र परमेश्वरको सामान्य सिद्धान्तहरू यही छन्, र अर्को शब्दमा कुनै महिलाले अर्को श्रीमानको लागि विश्वास गर्नु गलत हो, किनभने तपाईँले त्यो पाउन सक्नुहुन्न र परमेश्वरले यसमा केही बोलिदिनुहोस् भन्ने चाहनु गलत हो। तर मेरो विचारमा अधिकांश मानिसहरूले परमेश्वरको वचनभन्दा बाहिरको कुराहरू प्रति विश्वास गर्दा कठिनाइमा पर्न सक्छन्, तर हाम्रो हृदयमा परमेश्वरले केही राखिदिनु भयो भने यसमा विश्वास गर्न कठिन हुने छैन, किनभने परमेश्वरको इच्छा नै यही हो र यही दिनुभएको छ तपाईँलाई। हो, सही हो।
बाइबलमा हाम्रो विश्वास हुर्कन्छ भन्ने लेखिएको छ र त्यसैले हामी विश्वासमा रहँदा हाम्रो विश्वासको अभिवृद्धि हुनेछ, हुर्कनेछ र सुदृढ हुनेछ। हरेक कुरा तपाईँले चाहनु भएको समयमा हुने छैन। मलाई तपाईँको यो कुरा मन पर्यो। तपाईँलाई परमेश्वरले दिन त बितेको छैन नि है भन्नुभयो। म के भन्छु भने जीवन बितिसकेको छैन र कथा पनि टुङ्गिसकेको छैन। कहिलेकाहीँ हामी आफ्ना बालबच्चाका लागि विश्वास गर्छौँ। म युवावस्था छँदा जेल परेको थिएँ तर मेरो आमा बुवा परमेश्वरप्रति विश्वास गर्नुहुन्थ्यो र परमेश्वरको वचन बोल्नुहुन्थ्यो अनि परमेश्वरको स्तुति गर्नुहुन्थ्यो। मेरो त हालत खराब भएको थियो तर म जेलबाट छुटेँ र जेलबाट छुटेर आउँदा मेरी आमाले भन्नुभयो कि अझै सबै टुङ्गिएको छैन, कथा त अझै केही बाँकी नै छ। प्रायः जसो हामी छिट्टै हताश हुन्छौँ तर यदि हामीले विश्वासको बत्ती बाल्यौँ भने समस्याबाट मुक्त हुन कुनै आइतबार पर्खिनु पर्ने छैन। मेरो बुवा भन्नुहुन्थ्यो कि मार्क, परमेश्वरले तिम्रो तलब ठिक हो आउने दिन छुट्याउनु भएको छ तर तिम्रो तलब आउने हरेक दिन आइतबार नै हुनुपर्छ भन्ने छैन। यानि कि उहाँले इनाम दिने दिन अवश्य आउनेछ, किनकि उहाँ इनाम दिनुहुन्छ भन्ने होइन, उहाँ मुख्य कुरा आउनुहुन्छ। तर यो दिन हामीले सोचेकै वा चाहेकै दिन हुनुपर्छ भन्ने छैन। यानि कि उहाँले इनाम दिने दिन अवश्य आउनेछ, किनकि उहाँ इनाम दिनुहुन्छ भन्ने नै यहाँ मुख्य कुरा हुन आउँछ। तर यो दिन हामीले सोचेकै वा चाहेकै दिन हुनुपर्छ भन्ने छैन। परमेश्वर हामीलाई चकित पार्न चाहनुहुन्छ, मलाई पनि त्यस्तै लाग्छ। मेरो विचारमा हामीले परमेश्वरको कार्यशैली बारे जान्न थाले भने उहाँले अर्कै तरिकाले त्यो गर्न थाल्नुहुनेछ, जसबाट हामीले केही सोच्न सकेका हुँदैन। थाहा छ मार्ग, विश्वास व्यक्त गर्ने तरिका मा म अझ बढी कुरा गर्न चाहन्छु किनभने मलाई हृदयदेखि नै यस्तो लाग्छ कि यो अति महत्त्वपूर्ण छ। किनभने मलाई थाहा छ कि परमेश्वरसित सङ्गति भएपछि उहाँले यो भन्नुहुनेछ र तपाईँ विश्वासमा रहन थाल्नुहुनेछ, तर यसमा निष्क्रिय पनि रहन सक्नुहुन्छ र आफ्नो विश्वास अभिव्यक्त नगर्न पनि सक्नुहुन्छ। मलाई लाग्छ कि विश्वास व्यक्त गर्नु भनेको महत्त्वपूर्ण कुरा हो र यसको एउटा उपाय भनेको प्रार्थना हो र अर्को उपाय भनेको परमेश्वरको वचन हो र हामीलाई किसानको कथाबारे केही बताइदिनुहोस् न। थाहा छ, विश्वास भनेको बिउ सरह हो र परमेश्वरको वचन पनि बिउ सरह नै हो। त्यसैले तपाईँको विश्वास भनेको तपाईँको बोली हो र वास्तवमा परमेश्वरको वचनले हाम्रो निम्ति अलौकिक ढङ्गले काम गर्नेछ। हो, म हालै मात्र मसुरी गएको थिएँ। त्यहाँका किसानहरूले बताएअनुसार तिनीहरूसित त्यस्तो तरल मल छ जुन मलले बिउ छर्नु अगावै बिउलाई टुसाउनेछ। त्यो तरल मल महँगो छ र त्यसैले अधिकांश किसानहरू भन्दै थिए कि हामी हाम्रा बिउ भिजाउने छैनौँ किनभने यो महँगो छ। तर केही अरू किसानहरूले बिउ भिजाएर टुसाइसकेपछि छरे र तिनीहरूको उब्जनी असाध्यै राम्रो रह्यो र तिनीहरू हामीले बिउ नभिजाएर ठुलो गल्ती गऱ्यौँ भन्न बाध्य भए। त्यसैले कहिलेकाहीँ हामीले परमेश्वरको वचनमा आफूलाई भिजाउने गर्दैनौँ र विश्वास व्यक्त गर्न हामी भिज्नै पर्छ र हामी आनन्दमा भिजेर स्तुतिमा रमेर परमेश्वरलाई वचनका निम्ति धन्यवाद दिएर अनि विश्वास गरेर बोलेर आनन्दित भएर अनि हाँसेर नै भए पनि हामी परमेश्वरको वचन निर्वाह गर्ने गर्छौँ। किनभने शैतानको विचारमा यस्तो हुन सक्दैन भन्ने देखिन्छ र तपाईँले जवाफ दिनुपर्छ कि होइन, वचनले म भित्र राम्ररी काम गरिरहेको छ र तपाईँले त्यो बिउलाई विश्वासमा भिजाउनु भएकोले गर्दा अनि स्तुति र आनन्दमा रमाउनु भएको हुँदा तपाईँको उब्जनी दुई गुणा बढ्नेछ। प्राय जसो हामी निष्क्रिय रहन्छौँ र भन्ने गर्छौँ कि हो मैले यसो गरेँ मैले त्यसो गरेँ, तर उब्जनीको अपेक्षा गर्दैनौ, आफ्नो बिउलाई आशामा भिजाउनुहोस्। यो सही हो। एकपटक मैले एउटा सानो पुस्तिका तयार पारेको थिएँ र त्यसमा बाइबलले आर्थिक पक्षबारे चर्चा गरेका कुराहरू उल्लेख गरेको थिएँ। हो, किनभने परमेश्वरले मलाई भन्नुभएको थियो कि जो यस तिमीले दिन जानेका छौ यसलाई बानी बनाइसकेका छौ जुन राम्रो कुरा हो, यसो गर्दा विश्वास प्रभावित गर्न सकेका छैनौ। हो, तिमी त केवल दिन्छौ मात्र, हेर्नुहोस्। हो, यदि यसो गरेर पुग्दो रहन्छ। त्यसैले उहाँले भन्नुभयो कि तिमीले बिउ भिजाउने उचित समय पर्खनु पर्छ। उहाँले मसित भन्नुभएको यही नै हो, तिमीले आफ्नो बिउमा पानी दिनुपर्छ। त्यसैले मैले बाइबल अध्ययन गरेँ र मैले सकेसम्म आर्थिक उन्नति र परमेश्वरका आशिषबारे पवित्र वचनहरूमा विशेष ध्यान दिन थालेँ र स्वीकार गर्ने उचित अवसर पर्खन थाले र मैले स्वीकारे कि मेरो हातमा भएको सबै सफलताहरू परमेश्वरले दिनुभएको हो। उहाँले अनेक जातिलाई दिनु योग्य बनाउनु भयो र उहाँले मसित कहिले लिनु भएन, म जहाँ गए पनि धन्य छु र परमेश्वरले मलाई उहाँका प्रजामा खुसी छर्न पठाउनु भएको छ र प्रियहरू म तिमीहरूको सुस्वास्थ्य र समुन्नति भन्दा धेरै माथि छु। हामीले वचन जान्न जरुरी छ र बाइबलमा यो लेखेको छ, वचनको पानी भन्ने कुरा बुझ्न जरुरी छ। उहाँले यसलाई
वचनको पानी भन्नुभएको छ र यसैबाट जीवनमा उब्जनी हुन्छ। सही हो, आफ्नो विश्वास व्यक्त गर्नुहोस् र त्यसलाई परमेश्वरसितको सहमतिको आशाको पानीमा भिजाउनुहोस्। दोस्रो कोरन्थी 9 लेखिएको छ कि यदि उदार चित्तले छर्यौँ भने उदारतापूर्वक कट्नी गर्न पाउनेछौँ। प्रसन्न चित्तले रोप्नुहोस्, प्रसन्न चित्तले दिनुहोस् र सदा प्रसन्न रहनुहोस्। यसमा लेखिएको छ कि परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। वास्तवमा यो अर्थ सम्बन्धी विश्वास हो। प्रायःजसो मानिसहरू जीवनको एक पक्षमा मात्र विश्वास गर्ने गर्छन् तर जीवनका अरू पक्षहरूप्रति विश्वास व्यक्त गर्दैनन्। ड्याट हेगनले यस वर्ष भन्नुभएको कुरा मेरो लागि धेरै सहयोगी साबित भएको छ। अभावको कुरा नगर। यदि अभावको मात्र कुरा गरिरह्यो भने वास्तवमा नै धन आउने बाटो अवरुद्ध हुन पुग्दछ। एकपटक भजन सङ्ग्रहको 23 हेर्नुहोस्। परमप्रभु मेरो गोठालो हुनुहुन्छ त्यसैले अभाव छैन। भन्नुहोस् कि ममा क्षमताको अवसरको अभाव छैन, धनको अभाव छैन, म दशांश हुँ, म दाता हुँ, मेरो लागि स्वर्गको द्वार खुल्ला छ अनि परमेश्वरले यति धेरै आशिष खनाइदिनु भएको छ कि मसित राख्ने ठाउँ नै छैन। तिमीले यस्तो भन्नुपर्छ। हाम्रो मुखको बोलीबारे प्रचार गर्ने क्रममा साह्रै उत्साहित हुने गर्छु किनभने यो सब मैले परमेश्वरबाट प्रचारमा पाएकी हुँ र कसैबाट होइन, परमेश्वरबाट प्रचार पाएको हुँ। मैले कुनै सन्देश वा तपाईँ जस्ता कुनै उपदेशबाट यो कुरा जानेको होइन र मैले यस्तो कुराकानी गर्ने परिवारमा हुर्कने अवसर पाएकी छैन। यानि कि हामीले यसोलाई मुक्तिदाताको रूपमा विश्वास गर्छौँ र मरेपछि स्वर्ग जान्छौँ भन्ने विश्वास गर्छौँ, तर हामीले यहाँ बाँच्नुपर्ने विजेताको जीवनबाट जानेका छैनौँ। र म नकारात्मक स्वभावकी महिला थिएँ र यस्तै खालको घरमा हुर्के बढेँ र नकारात्मक बन्न पुगेँ। मैले धेरै नै नकारात्मक कुरा गरिरहे र त्यसैले परमेश्वरसितको सङ्गतिप्रति गम्भीर हुँदै जाँदा उहाँले मसित नकारात्मक नहुनुको लागि काम गर्नुभयो र मैले साँच्चै नै राम्रो काम गर्न पाएको महसुस गर्न पाएँ। थाहा छ। र म भित्र नकारात्मक एक अंश पनि बाँकी रहेन, तर मैले कुनै परिस्थितिमा पनि केही परिवर्तन भएको देखिनँ। त्यसैले एउटा बिहान प्रार्थनाको समय एक्लै म साँच्चै नै असल हुने कोसिस गर्दै थिएँ र मैले कुनै नकारात्मक कुरा गरेको पनि छैन। परमेश्वरले भन्नुभयो, बोल्न छोड्यो त, यो सत्य हो र म चुप लाग्नै पर्यो। तपाईँले नकारात्मक बोल्न छोड्नुभयो। मैले नकारात्मक बोल्न छोडे तर यसको ठाउँमा हो राम्रो काम गर्न सकिनँ, त्यसैले म निष्क्रिय रहेँ र केही गर्न सकेकी थिइनँ। हो, म अज्ञानताको शिखरमा पुग्नुभन्दा अघि नै धेरै समस्याहरूमा अल्झेकी थिएँ र तर अहिले मलाई यस्तो छैन र मैले आफूलाई मद्दत गर्न काम पनि गर्नु परेको छैन। त्यसैले म सारा दिन बाइबलसित बिताउने गर्छु र बाइबलमा उल्लेख गरे अनुसार सूची तयार गर्छु। 6 मैले दिनमा 2 स्वीकारोक्ति जनाउनु पर्दथ्यो र घरमा बसेर यो सूची उच्च स्वरमा पढ्ने गर्थे। मेरो विचारमा मानिसले यो बुझ्न जरुरी छ कि तिनीहरूले सधैँ अरूसित मात्र कुरा गर्नुपर्छ भन्ने छैन, त्यो सही हो, विश्वासका साथ कुरा गर्नुपर्छ। तपाईँले गाडीसित विश्वाससित नुहाउँदा सुत्दा विश्वासका साथ कुरा गर्न सक्नुपर्छ। यो कुरा मर्कुस 11:23 उल्लेखित छ। एक दिन म त्यही पढ्दै गर्दा येशूले भन्नुभयो कि जो कसैले आफूले भनेको कुरामा विश्वास गर्छ त्यसलाई त्यस्तै हुनेछ र परमप्रभुले मलाई भन्नुभयो यदि मैले यसमा 2 थप्न पाएँ भने सबैजनाले मुक्ति पाउने थियो, सबै इसाईहरूले मुक्ति पाउने थियो। यदि मैले भन्न पाएको भए तिमीहरूले मण्डलीमा जाने जे बोलेको थियो त्यही पाउनेछौ, किनभने मण्डलीमा परमेश्वर सबथोक गर्नुहुन्छ। मण्डलीमा परमेश्वरले लाल सागर बनाउन सक्नुहुन्छ, तर मण्डलीबाट निस्कनु भएर गाडीमा बस्नुहुँदा घरमा पुग्नुहुँदा तपाईँ के गर्नुहुन्छ? उहाँले मण्डलीमा जे बोल्यो त्यही पाउनेछौँ भन्नुभएको थिएन। तपाईँ एक्लै हुँदा आफैले के भन्नुभएको थियो? तपाईँ आफैसित कसरी कुरा गर्नुहुन्छ? तपाईँ घरमा के बोल्नुहुन्छ? त्यसैले येशूले भन्नुभयो कि तिमीले जे बोल्यौ त्यही पाउनेछौ। परमेश्वरले भन्नुभयो, परमेश्वरको वचन भनेको बोल्नै पर्ने कुरा हो। यो लेखिनुभन्दा अगाडि बोलिएको थियो। तपाईँले यसबारे उत्पत्ति अध्याय 1 हेर्न सक्नुहुन्छ। सुरुमा परमेश्वरले भन्नुभयो कि उज्यालो भइजाओस्। हो, यसबारे सोच्नुहोस् त, यसमा सबैतिर अन्धकार थियो भनी लेखिएको छ र परमेश्वर आउनु भएर भन्नुभयो कि मानव यहाँ बाहिर अन्धकार छ। अब सबैजनाले भन्नुहोस् यहाँ बाहिर अन्धकार छ, तर परमप्रभुले भन्नुभयो उज्यालो भइजाओस्। र प्रायः मानिसहरू आफ्नो भावना अनुरूप बोलिरहन्छन् र भन्दैनन् कि उज्यालो होस्। परमेश्वरको वचन बोल्दैनन्, परमेश्वरलाई परमेश्वर नै रहन दिनुहोस्। तर उहाँलाई पनि हाम्रो सहयोगको खाँचो छ। उहाँले भन्नुहुन्थ्यो कि विश्वासका साथ हामीले बोल्यौँ भने अलौकिकताको ढोका खुल्न पुग्नेछ। हो, सही हो। भोलिको कार्यक्रममा पनि हामी यसबारे कुराकानी गर्नेछौँ। भोलि पनि तपाईँसित भेट्न पाउने भएकोमा खुसी लागिरहेको छ र भोलि पास्टर मार्क ह्याङ्किङसित कुराकानी गर्नेछौँ। परमेश्वरले आशिष दिनुहुनेछ।
जोस माइल सेवकारीले तपाईहरु एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरु र साझेदारहरुलाई यस संसार भरि पुग्ने सेवकारीलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरुलाई खाना, गरिबहरुलाई लुगा र संसार भरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसार भरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।